आधारभूत तहको शिक्षा व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय सरकारमा आएसँगै महानगरले प्रविधि मैत्री शिक्षा प्रणाली विकास सुरु गरेको हो। यस वर्ष सञ्चालन गरिने कक्षा आठको परीक्षाको फारम अनलाइनबाटै भर्नुपर्ने व्यवस्था मिलाइसकिएको छ। परीक्षाको नतिजा अनलाइनबाटै हेर्न मिल्ने बनाइएको छ। आउँदो शैक्षिक सत्र अर्थात् 2075 सालदेखि सामुदायिक विद्यालयहरूले विद्यालय सम्बन्धी सम्पूर्ण विवरण अनलाइनबाटै पेश गर्नुपर्नेछ। यस विवरणमा शिक्षक कर्मचारी तथा विद्यार्थीको संख्या, शिक्षक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा पदाधिकारीको विवरण, विद्यालयको सम्पत्ति लगायत सूचना तथा जानकारी पर्दछन्। यस प्रकारको विवरणमा संस्थागत विद्यालयले भने विद्यार्थीको संख्या, विद्यालय व्यवस्थापन समिति, कर प्रणाली, शिक्षक संख्या लगायतका जानकारी भर्नुपर्नेछ। कुन चाहिँ एक्जाम हो, डेट रिजल्ट के हो, एटेन्डेन्सको सिस्टम सहित सबै राख्ने गरेर हामीले यहाँ नम्बरहरू यसरी भर्न सक्छौँ। यस व्यवस्था सम्बन्धी अनलाइन प्रणालीको शुभारम्भ गर्दै बिहिबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले भन्नुभयो, महानगरले आधारभूत तहको शिक्षालाई प्रविधि मैत्री सुलभ र पहुँचयुक्त बनाउँदै लानेछ। मेयर साक्यले माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकारले व्यवस्थापन गर्ने जिम्मेवारी व्यवस्थापनमा आफू लागिरहेको बताउनुभयो। यसका लागि स्रोत र अधिकार आउने केन्द्रबाट बिस्तारै आउँदैछन् मेयर साक्यको भनाइ थियो। सबैले सहज रूपमा शिक्षा पाउन सकोस् र शिक्षा अति महँगो भएर चाहनेले पनि चाहेको जस्तो शिक्षा पाउन नसक्ने र जसले अलिकति विद्यालय विद्यार्थीहरू छन् हामीले यो शिक्षा हासिल गर्नलाई यति लगानी गरेका छौँ भनेर घर खेत बेचेर पढ्नुपर्ने र पढिपढिसकेपछि त्यो विद्यार्थीको एउटै मात्र उद्देश्य हुन्छ। हिजो हामीले आफूले शिक्षा हासिल गर्दा जति लगानी गरेका छौँ त्यसमा ब्याजसहित अशुल्क प्रविधि हामी हुन सक्छ। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत एवं आधारभूत तह परीक्षा समितिका अध्यक्ष धनीराम शर्माले माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकार सञ्चालन ऐन बमोजिम व्यवस्थापन हुने बताउँदै शिक्षा ऐनको कुरा झिकेर दुविधामा नपर्न आग्रह गर्नुभयो। शिक्षामा जति कुराहरू ऐनले भनेको छ त्यो कुराहरू चाहिँ हामी आफै गरौँ, स्थानीय तहले गरौँ, स्थानीय तहलाई तपाईँले सहजीकरण गरिदिनुहोस् भनेर हामीले माग गरेका छौँ। केन्द्र अगाडि तपाईँले पत्र पत्रिकामा पनि हेर्नुभयो होला, हामी जिल्ला शिक्षा अधिकारीलाई पनि जिल्ला शिक्षा कार्यालयलाई पनि हामीले अनुरोध गरेका छौँ। अब तपाईँहरूले चाहिँ स्थानीय तहलाई सहजीकरण मात्रै गरिदिनुहोस्, हामी गर्छौँ, तपाईँहरूले हामीलाई सहजीकरण सहयोग गर्नुहोस्, तपाईँको सहयोग हामीलाई चाहिन्छ तर हामीले गर्नु पऱ्यो। कार्यक्रममा काठमाडौँ महानगरका शिक्षा अधिकारी प्रह्लाद अरियालले काठमाडौँ महानगरपालिका क्षेत्रमा 94 सामुदायिक विद्यालयमा 38,000 विद्यार्थी र 650 संस्थागत विद्यालयमा 1,37,000 विद्यार्थी अध्ययन गरिरहेको तथ्याङ्क उल्लेख गर्दै स्थानीय तहमा शिक्षा सम्बन्धी सेवा प्रवाह गर्ने कार्यविधि निर्माण भइसकेकाले काम गर्ने आधार पनि तयार भएको बताउनुभयो। त्यो ऐनले किटानी साथी के यो कामहरू चाहिँ स्थानीय तहबाट सञ्चालन हुनुपर्छ भनेर उल्लेख गरेको छ, त्यो अर्को आधार हो। त्यस्तै अरू भनेको जुन प्रचलनमा रहेको शिक्षा ऐन नियमावली र यहाँबाट तयार भएका कार्यविधि र विषयगत मन्त्रालयबाट प्राप्त अरू मार्गदर्शनहरू त्यसको आधारमा स्थानीय तहबाट विद्यालय शिक्षा सेवाको प्रभावहरू सञ्चालन भइरहेको अवस्था छ। महानगरपालिका क्षेत्रका सामुदायिक तथा संस्थागत विद्यालयका प्रधानाध्यापकहरूका लागि आयोजना गरिएको अनलाइन सबमिसन सम्बन्धी अभिमुखीकरणमा विद्यालय शिक्षामा सूचना कार्यक्रम परीक्षा लगायत प्रणालीलाई एकीकृत र व्यवस्थित गर्ने विषयमा जानकारी गराइएको थियो। काठमाडौँ महानगरपालिकाको शिक्षा विभाग अन्तर्गत 11 स्रोत केन्द्र छन् भने 8 कर्मचारी कार्यरत